योजना त बनेको छ तर यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने समस्या नै हुन्छ अहिलेको छ. हामी कागजमा राम्रो छौँ तर त्यसलाई व्यवहारमा लागू गर्नमा समस्या जहिले पनि त्यही हो. कोसीमा बाढी आयो त्यहाँ चाहिँ जारिहाल्नु पनि हजुरको घोरा हाल्न पनि मान्छे अब हाम्रो ग्रुप सबै बसेको छ घोरा पनि छैन. ब्यारेकमा गएर खाने रासनको चामल फुटाएर चामल जम्मा गरेर घोरा हालेर गएर पनि हामीले गरेको छ. भारी मनसुन भएमा समयमै उद्धार गर्न नसकिने र यो अवस्था आउने भनेर पूर्व चेतावनी दिइसकेका थिए नेपालका सुरक्षा निकायले. किनभने विक्रम सम्बत 2081 साल असार महिनामा नेपाल सरकारको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजनाको बैठक बसिरहँदा नेपाल प्रहरीका प्रमुख बसन्त बहादुर कुँवरले हामी कागजमा मात्रै राम्रा छौँ, व्यवहारमा जहिले फेल हुन्छौँ भनेका थिए. हुन पनि त्यस्तै भयो, सरकार फेल भयो, जनता जहाँका त्यहीँ मरे. नमस्कार, म देवकी विष्ट. आज हामी सन्दर्भमा यही चर्चा गर्नेछौँ र मुख्य सन्दर्भ हुनेछ नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना. योजना त बनेको छ तर यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने समस्या नै हुन्छ अहिलेको छ. हामी कागजमा राम्रो छौँ तर त्यसलाई व्यवहारमा लागू गर्नमा समस्या जहिले पनि त्यही हो. मुख्यतया फ्रन्ट लाइनमा भएको हिसाबले सानो तिनो घटना र यसको समर्थन तलसम्म गएको हुनाले पहिलो त्यसलाई रेस्पोन्स गर्ने, सूचना लिने, त्यसलाई सहजीकरण गर्ने र समन्वय गर्ने सन्दर्भमा प्रहरी काम गर्नु पर्छ. मुख्यतया विपदको बेलामा जब यो मनसुनको कुरा आउँछ त्यति बेला समस्या लाइफलाइन खोल्ने नै हुन्छ. विगत वर्षहरूमा पनि हामी सरकारी कार्यालयहरूको र प्राइभेट ठेकेदारहरूको यो हेरेको पनि प्रहरीका ड्राइभर नै रातभरि बसेर त्यसलाई परिचालन गर्ने हकमा हामी परिचालन भएका हौँ. मेन समस्या यो छ र अरूको हकमा अब हाम्रो समुद्रको कुरा गर्दा केन्द्रमा चाहिँ एउटा विगत व्यवस्था महाशाखा चाहिँ 125 जनाको आवश्यकता अनुसार केसको सेन्सिटिभिटी र माग अनुसार हामीले यसलाई पनि केन्द्रबाट परिचालन गर्ने अवस्था छ. जस्तो भूगोलमा पनि हामीले कालीकोट भूगोललाई परिचालन गर्यो भने अन्य ठाउँमा परिचालन गर्न सक्छौँ भने प्रत्यक्ष स्तरमा हामी चाहिँ 125 जनाको डेडिकेटेड युनिट छ, त्यसलाई पनि आवश्यकता अनुसार परिचालन गर्छौँ र जिल्ला स्तरमा पनि हाम्रो 25 जनाको युनिट छ. तर एक्सपर्टिजको हकमा हाम्रो त्यो एक्सपर्टिज छ. सो समयमा गृहमन्त्री रवि लामिछाने, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड थिए र भारी मनसुन हुँदा असोजको महिनामा गृहमन्त्री रमेश लेखक, प्रधानमन्त्री केपी शर्मा ओली छन्. एकजना मन्त्रीले भनेका थिए, 3 महिना त हामी मन्त्री भएपछि सिस्टम बुझ्नमै समय लाग्छ, 6 महिना भएपछि काम गर्न सुरु हुन्छ, तर विपक्षीले सत्ता पल्टाउने खेल सुरु गर्छ. मन्त्री पनि के गरून्, सत्ता बचाउन् कि आफ्नो कुर्सी बसाउन् कि जनताका लागि काम गरून्. हरेक वर्ष परिवर्तन भइरहने सरकारले गर्दा आज जनताको विचल्ली परेको हो. प्रहरी र नेपाली सेना देशमा किन चाहिन्छ भनेर हामीले परिभाषा दिइरहनु पर्दैन, तर नेपालमा अथवा सुरक्षाका हिसाबले जहिले पनि नेपाल प्रहरी फ्रन्ट लाइन अर्थात् पहिलो घेरामा हुन्छ, दोस्रोमा हुन्छ सशस्त्र प्रहरी र तेस्रो घेरामा रहेको हुन्छ नेपाली सेना. सबैभन्दा पहिले सन्दर्भमा नेपाल प्रहरी. नेपाल प्रहरीसँग त बाढी तथा पहिरोमा परेका जनताको उद्धार गर्ने औजार पनि पूर्ण रूपमा छैन. तपाईँले सुनिसक्नुभयो नेपाल प्रहरीका प्रमुखको कुरा, जहाँ तत्काल घरेलु किसिमका जुन किसिमका संयन्त्रहरू छन्, औजारहरू छन्, त्यसबाट हामी काम गर्ने गरेको अवस्था छ. मुख्यतः समन्वयको पाटो हाम्रो पुग्नुको यसमा सबै तहबाट भन्नुभयो सुरक्षा फौज बाहेक तत्कालमा विपदमा खट्ने र त्यो समन्वयसित बुझ्ने अरू अवस्था छैन. अरूले धेरै पटक चाहिँ प्रयास गर्दा पनि त्यो किसिमको सहयोग प्राप्त भएको अवस्था छैन. जस्तै
हामीसँग छन् विभिन्न पहिरो जाने जोखिम क्षेत्रहरूका हौँ, दुर्घटना जोखिम क्षेत्रहरूका हौँ, त हामीसँग सबै कण्ठ छ, सबैलाई कण्ठ छ। ती क्षेत्रहरूमा के छ त अवस्था भन्ने हिसाबले त्यसलाई चाहिँ टार्गेट गरेर अहिले त बाढी आउँछ भन्छ। त्यसकारण यो कुराहरू हामीले गर्न सक्यो भने समस्या छैन। यसमा योभन्दा धेरै भन्नुभन्दा पनि हामी सहजीकरण समन्वय तत्काल यसमा गर्ने हकमा र मा हामी काम गरेका छौँ। हामीसँग भएको साधन स्रोत बढीभन्दा बढी प्रयोग गर्ने र अहिलेसम्म हामीसँग समुद्र छन् तर स्पेसिफिक खालको समुद्र छैन, खालि संरचनागत समुद्र छ तर अपरेसनल छैन। त्यो अपरेसनल हुने खालको समुद्र बनाउनु पर्छ भन्ने कुरा तपाईँ हामीले पनि देखिसक्यौँ। धादिङको झ्याप्ले खोलामा गएको पहिरो जाँदा सडकमा आत्तिएका व्यक्तिले नेपाल प्रहरीलाई फोन गरे। खोलामा बिहान 4 बजे पहिरो गएको थियो र 4:30 स्थानीय प्रहरी घटनास्थलमा पुगेको थियो। कुनै औजार थिएन, बेतको लौरो र बन्दुकले त पहिरो पन्छिँदैन। पहिरो गएको स्थानमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना पुग्दा जो जति त्यहाँ थिए सबै घरेलु हतियारमा थिए। नेपाल प्रहरीसँग वास्तवमै विपद उद्धारमा औजारहरू नहुँदा यो सङ्गठन यति पीडित छ कि यो सङ्गठनभित्र छिर्दा मात्रै थाहा हुन्छ। नेपाल प्रहरी यस्तो सङ्गठन हो जहाँ सबैभन्दा बढी राजनीति हुन्छ। जनता आक्रोशित हुँदा होस् या पार्टीका कार्यकर्ताले चित्त नबुझेर सडकमा आन्दोलन गर्दा होस्, सबैभन्दा पहिले नेपाल प्रहरीको नै टाउको फुट्छ। अझै भनौँ, उडुसले पनि नेपाल प्रहरीकै रगत खान्छ। दुर्गमको के कुरा गर्ने, केन्द्रमै बस्दा पनि नेपाल प्रहरी यस्तो अवस्थामा बस्छ। सुत्नलाई पनि राम्रो ओछ्यान छैन। तपाईँ हामी भन्छौँ नेपाल प्रहरी समयमै दुर्घटनास्थलमा पुग्दैन। तपाईँलाई थाहा छ नेपाल प्रहरीलाई समयमै दुर्घटनास्थलमा पुग्नका लागि पनि गाडी समेत राम्रो अवस्थामा छैनन्। पुराना र इन्जिन खराब भएका गाडीहरू नेपाल प्रहरी सङ्गठनले प्रयोग गरिरहेका छन्। अझ वृत्तमा प्रमुख रहेर बस्ने प्रहरीहरूसँग त पुरानो इन्जिन खराब भएका गाडी छन्, जुन गाडी ज्ञानेश्वरको उकालोमा समेत चढ्दैन। यस्तो गाडी लिएर तपाईँ हामी कल्पना गर्न सक्छौँ? तपाईँ हामीलाई अप्ठ्यारो पर्दा के नेपाल प्रहरी समयमै पुग्न सक्छ? यस्तो संवेदनशील सङ्गठनमा सबैको खेल्ने थलो भएपछि कसको के लाग्छ र? प्राकृतिक विपद बाजा बजाएर आउँदैन। मौसम पूर्वानुमान महाशाखाले पटक पटक जनहितमा सूचना दिएकै थियो 3 दिन अविरल वर्षा हुन्छ भनेर, र लामो दूरीको यात्रा पनि नगर्नु भनेको थियो। तर सबैजनाले कानमा तेल हालेर बसे। प्रत्येक वर्ष कागजमा भए पनि नेपाल सरकारले बजेट भाषण गर्छ। बजेट भाषणको असर यस्ता सङ्गठनहरूमा पर्छ। बजेट भाषण भएको केही महिना त यस्ता सङ्गठनहरूले तलब पनि पाएका हुँदैनन्। तपाईँ हाम्रो उद्धार गरिरहँदा यिनै सुरक्षाकर्मीहरूले कतिले त तलब पनि पाएका छैनन्, कति त भोकभोकै उद्धार कार्यमा हिँडिरहेका छन्। न जनतासँग माग्न सक्छन्, सङ्गठनसँग माग्दा बजेट छैन। आर्थिक वर्ष 2081-82 नेपाल सरकारले बजेट छुट्याएको छ। यो प्रत्येक वर्ष हुन्छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागलाई सुदृढीकरण गरी दक्ष एवं व्यावसायिक बनाइनेछ। विपद व्यवस्थापन सम्बन्धी कार्यलाई प्राथमिकताका साथ अघि बढाइने, विपद उद्धार तथा राहतको क्षेत्रमा नागरिकको क्षमता अभिवृद्धि गर्दै विपदमा नागरिक सहायता सम्बन्धी कार्यक्रम सञ्चालन गरिने भन्दै गृह मन्त्रालय अन्तर्गत 1,99,24 करोड रुपियाँ विनियोजन गरेको छु भन्दै तत्कालीन अर्थमन्त्री वर्षमान पुनले संसदमा गनगन सुनाएका थिए। यदि यस्ता छुट्याइने बजेटहरू कहीँ चुहावट नभइकन शुद्ध रूपमा सङ्गठनमै मात्र लगानी गरेको भए आज यस्तो अवस्था आउने थिएन।
नेपालकै केन्द्रबिन्दुमा रहेको काठमाडौँलाई हामी सुविधा सम्पन्न सहर भन्छौँ, तर खै तीन दिन अविरल वर्षा हुँदा नखु खोलामा आएको बाढीले चार वर्षकी सेतुले जीवनको याचना माग्दा माग्दै ज्यान कुमाउनु पर्यो। सरकारले समयमै उद्धार गर्न सकेन, आरोप लगायो हेलिकप्टरको भिजिबिलिटी भएन। सरकारको भिजिबिलिटी भएको भए आज चार वर्षकी बालिका जीवनको याचना गर्दा गर्दै नखु खोलामा बग्ने थिएनन् होला। अब लागो दोस्रो घेरामा रहेको सशस्त्र प्रहरीतर्फ। सशस्त्र प्रहरीका दुःख पनि कम्ता छैन। सीमा सुरक्षा, विपदमा जनतालाई उद्धार गर्ने कार्य र राहत सामग्री वितरण गर्ने कार्यमा सशस्त्र प्रहरी निकै खटिएको छ। तपाईँलाई सम्झना होला, असाढ महिनामा त्रिशुलीमा दुईवटा बस खसे। त्यो बेला सशस्त्र प्रहरीसँग जम्मा दुईवटा बोर्ड थिए। जुन स्थानमा 50-60 बोर्ड चाहिने हो, संगठनमा बोर्ड नै छैन। र नेपाल सरकारका गृहमन्त्रीले भन्छन् किन प्रहरी र सशस्त्र प्रहरीले समयमै उद्धार गर्न सकेन, हामी यो गर्छौँ त्यो गर्छौँ भनेर मन्त्रीहरू गफ दिनमै व्यस्त हुन्छन्। तर नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई उद्धारका लागि सामग्री कहाँबाट ल्याउने भनेर विपदको बेला जुटाउनमै चटारो हुन्छ। खुट्टामा बुट चाहिने स्थानमा चप्पल लगाएर नै पुग्नुपर्छ। बाढीमा लाइफ ज्याकेट चाहिने ठाउँमा सङ्गठनको टी सर्ट लगाएर पुग्नुपर्छ। सशस्त्र प्रहरीका प्रमुख राजु अर्यालले पनि आफ्नो सङ्गठनका दुःख सङ्गालेर राखेका छन्। केही बोलौँ जागिरमा राजनीति हुन्छ कि भन्ने डर, केही नबोलौँ घाँटीभन्दा माथि पुगिसकेको छ। सेक्युरिटीभन्दा बाहिरको मान्छे कन्ट्याक्ट हुन, जस्तो आज पनि यो सचिवहरू मैले यत्रो यो बोर्ड देखेँ, यो ठुलो चाहिँ एब्सेन्स हो। यो गरेर हामी चाहिँ उद्धारमा जान सक्दैनौँ। कोसीमा बाढी आयो, त्यहाँ चाहिँ जाली हाल्नु पनि हजुरको घोरा हाल्नु पनि मान्छे, अब हाम्रो ग्रुप सबै बसिया छ, घोरा पनि छैन। ब्यारेकमा गएर खाने रासनको चामल फुटाएर चामल जम्मा गरेर बोरा हालेर गएर पनि हामीले गरेको छ। यो खालको सानो सानो रिसोर्सहरू बोरा सिलिन्डर परेको ठुलो काम गर्छ, ठुलो मान्छे जमाउँछ अनि यो जालीहरूले पनि जमाउँछ। त्यस कारण जस्तो सिँचाइ सचिवज्यू, स्वास्थ्य यातायात मन्त्रालयको परराष्ट्र सचिवज्यू अहिले ढोकाको कुरा आयो, यति मिलिक पुसेक पानी आयो भने यतिवटा ढोका खोले, यति मिलिक पुसेक आयो भने यति खोलियो भनेर उताको पनि यताको पनि बसेर एउटा दुःखे अहिले नै यो कुराकानी गर्नुपर्छ। त्यो गरिसकेपछि चाहिँ उताको पनि जग्गा एउटै हो, कोही पनि नमरोस्। तर त्यो खालको चाहिँ हामीमा छैन। परिसकेपछि खोल भन्छ, त्यहाँको पालेले उता खोज्छ, धेरै बेसी सिटिओसम्म हुन्छ उताको टिएमसँग कोर्डिनेट पनि गर्दैन, फोन नउठाएर भाग्छ। धेरै मान्छे चाहिँ त्यसरी डुबेर मरेको अवस्था छ। यो कोर्डिनेसन परराष्ट्र मन्त्रालयको सचिवहरू जहाँ जे जस्तो भए पनि पीडित हुने भनेको तीनवटै सङ्गठनका तल्लो निकायका कर्मचारीहरू नै हुन्। सिपाहीहरू अलिअलि पौडी जानेको अनुभवमा खोला र नदीमा हाम फाल्छन् र जनताको ज्यान जोगाउँछन्। पौडी जानेन, आफू पनि बगेर गयो। असोज 12 सशस्त्र प्रहरीका एकजना सिपाही सर्वसाधारणको उद्धार गरिसकेपछि गन्तव्यमा जाँदै गर्दा आफै नखु खोलामा बगे। 1 प्रयासपछि धन्न उनको ज्यान बच्यो। अब लागौँ तेस्रो घेरामा रहेको नेपाली सेनातर्फ। नेपाली सेनाको आफ्नै चेन अफ कमान्ड छ। जहाँ बाढी आउँदा होस् या पहिरो आउँदा होस्, गृह मन्त्रालयको आदेशलाई कुर्नुपर्छ। कुनै व्यक्तिको उद्धार गर्नका लागि हेली समेत सञ्चालनमा आउँदैन। जुन हामीले शनिबार 12 नखु खोलामा देख्यौँ, यो यसकै परिणाम हो। हेलिकप्टरलाई भिजिबिलिटी भएन भन्ने त एउटा निहु मात्रै हो। सामाजिक सञ्जालमा देखिएका दृश्यहरूमा कतिपय स्थानमा नेपाली सेनाका जवान समेत नाङ्गो खुट्टा सर्वसाधारणको उद्धारमा लागेका थिए। कसैले त हतारमा लाइफ ज्याकेट नलगाएर
उद्धार कार्यमा थिए। नेपाल प्रहरी र सशस्त्र प्रहरी भन्दा नेपाली सेना प्राविधिक हिसाबले केही बलियो रहेको छ। नेपाली सेनासँग विभिन्न औजारहरू रहेका छन्, ती पनि सीमित। विपदमा परेका जनताको उद्धार गर्नको लागि, समयमै दुर्घटना स्थलमा पुग्नको लागि, विपदमा जनताको जनधनको सुरक्षा गर्नका लागि सरकारको तयारी कस्तो छ भनेर हैसियत देखिएको छ। ढिलै भए पनि गृह मन्त्रालयको भिजिबिलिटी सफा भयो र हेलिकप्टरबाट धेरैजनाको उद्धार गरियो। लामो दूरीमा फसेका सर्वसाधारणहरूको पीडा त तपाईँले सामाजिक सञ्जालमा छताछुल्ल देख्नु भएको छ। काठमाडौँका स्थानीय बासिन्दा भन्छन्, जीवनमा यस्तो बाढी पहिरो कहिले देखिएन। 7 दिन 7 रात पानी पर्दा पनि नखुको जस्तो बाढी नआएको काठमाडौँका स्थानीयको भनाइ छ। विक्रम सम्बत 2051 सालमा 460 ml देखि 540 ml सम्म पानी परेको थियो। अहिले यति पानी पर्दा त यस्तो बितन्डा मच्चियो काठमाडौँमा। अब कल्पना गर्नुहोस्, 600 ml पानी यदि काठमाडौँमा पऱ्यो भने कस्तो अवस्था आउँछ? यदि जनताकै सुरक्षा गर्ने सुरक्षा निकायहरू आफै असुरक्षित छन् भने कसरी विपदको बेला जनताको जनधनको सुरक्षा गर्न सक्छन्? गफमा मात्रै रेल गुडाउँछु, स्विजरल्यान्ड बनाउँछु, नेपाली जनतालाई स्वदेशमै बसेर रोजगारीको अवसरहरू दिन्छु, पानी जहाँ चलाउँछु भनेर अरबौँ बजेट भ्युटारमा खनाएर मात्रै हुँदैन, अब व्यवहारमा बोलेका कुरा लागू गर्नु पर्यो। कार्यक्रमको अन्त्यमा यो विपदको घडीमा रात दिन नभनी खटिने नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनालाई हृदयबाट नमन छ। बाढी पहिरोमा परेर ज्यान गुमाउने सर्वसाधारण, नेपाली सेनाका 2 जना सिपाही र 1 जना कर्णेल प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ।